नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू अपी पावर कम्पनीले हक पद प्रयोजनका लागि बुक क्लोज मिति तोकेको छ कम्पनीले हक पद प्रयोजनका लागि चैत चौध गते बुक क्लोज मिति तोकेको छ त्यसअनुसार चैत तेह्र गतेसम्म कायम सेयरधनीहरूले मात्रै कम्पनीले निष्कासन गर्ने हक पदमा आवेदन दिन सक्नेछन् कम्पनीले कुल चुक्ता पुँजी दुई अर्ब पचहत्तर करोड उनानब्बे लाख रुपियाँ बराबरको एक किता बराबर शून्य दशमलव तिन नौ किताको अनुपातमा एक सय रुपियाँ अङ्कित दरमा एक करोड आठ लाख साठी हजार किता हकपद सेयर निष्कासन गर्नेछ कम्पनीले सो बराबरको हकपद निष्कासन गरे पश्चात कम्पनीको कुल चुक्ता पुँजी तिन अर्ब चौरासी करोड उनापचास लाख रुपियाँ पुग्नेछ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल रहेको छ हस्त साथीहरू यो थियो पी पावर कम्पनी लिमिटेडले आफ्नो सेयर धनीहरूलाई वितरण गर्न लाएको राइट सेयरबारे अपडेट भिडियो यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद